दर्शकवृन्द नमस्कार। कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म जगन्नाथ दुलाल। दर्शकवृन्द, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार नयाँ सरकार गठनको दायित्व संसदको हो। अहिले नेपालमा विद्यमान राजनीतिक व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय व्यवस्था हो। यो व्यवस्थामा प्रधानमन्त्री जन्माउने काम संसदले नै गर्छ। तर यसपटक नेपालको राजनीतिमा नयाँ मोड आइपुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू संविधानको धारा 76(3) अन्तर्गतको प्रधानमन्त्री रहँदा नै उहाँले विश्वासको मत लिनका लागि 1 महिनाको समय पाउनु भएको थियो। तर उहाँले त्यो समय पुरा नहुँदै आफू विश्वासको मत लिन नसक्ने भएकाले आफूले मार्ग प्रशस्त गरेकाले धारा 76(5) अन्तर्गतको प्रधानमन्त्री बनाउने प्रक्रिया अगाडि बढाइयोस् भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीलाई पत्र पठाउनु भयो र राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76(5) को प्रधानमन्त्रीका लागि आह्वान पनि गर्नुभयो। सो क्रममा 2 जनाको उम्मेदवारी पर्यो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री नै रहनुभएका केपी शर्मा ओलीले प्रधानमन्त्रीका लागि दावेदारी प्रस्तुत गर्नुभयो। त्यसमा कांग्रेस सभापति शेरबहादुर देउवाका पक्षमा 149 जना सांसदहरूले हस्ताक्षर सहित प्रधानमन्त्रीको दाबी गरेर राष्ट्रपति समक्ष पुग्दा प्रधानमन्त्री केपी शर्मा ओली जनता समाजवादी पार्टी संसदीय दलको नेता र अध्यक्ष महन्त ठाकुरको हस्ताक्षर बोकेर आफूसँग पनि बहुमत भएको दाबी गर्दै राष्ट्रपति कार्यालय पुग्नुभयो। त्यस पछाडि राष्ट्रपति विद्यादेवी भण्डारीले दुवै जनाको दाबी धारा 76(5) अन्तर्गतको प्रधानमन्त्री नियुक्तिका लागि नपुग्ने भन्दै खारेज गरिदिए पछाडि त्यो विषय अदालतमा आइपुगेको छ र संविधानको धारा 76(5) अन्तर्गतको प्रधानमन्त्री बनाइयोस् र प्रधानमन्त्री बनाउने गरी परमादेश जारी गरियोस् भन्दै यति बेला सर्वोच्च अदालतमा 30 स्थान मुद्दा विचाराधीन छन् र सर्वोच्च अदालतको संवैधानिक इजलासमा यो मुद्दा आइपुगे पनि संवैधानिक इजलास फेरि नयाँ उल्झनमा परेको थियो। संवैधानिक इजलासमा रहनुभएका 2 जना न्यायाधीश तेजबहादुर केसी र बमकुमार श्रेष्ठ यसअघि नेपाल कम्युनिस्ट पार्टी विभाजन गर्ने फैसलासँग जोडिएका कारणले सोही विभाजनका कारणले प्रतिनिधि सभा विघटन हुन पुगेको र पछिल्लो राजनीतिक अवस्था निर्माण भएका कारणले इजलासमा बस्दा स्वार्थ बाजिने भन्दै रिट निवेदक पक्षले आवाज उठाए पछाडि गत शुक्रबार बसेको इजलास र आइतबार बसेको संवैधानिक इजलास मूल मुद्दामा प्रवेश गर्न सकेको थिएन। तर आज प्रधान न्यायाधीश सोलेन शमशेर राणा र सर्वोच्च अदालत बार एसोसिएसन बीच एउटा सहमति भए पछाडि बार र बेन्च बीच दूरी बढ्ने सङ्केत जुन देखिएको थियो त्यसको अन्त्य भएको छ र अब वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन हुने भएको छ। आज हामीले सर्वोच्च अदालतमा विकसित त्यो पछिल्लो घटनाक्रमका विषयमा कानुनका जानकारहरूसँग केही अधिवक्ताहरूसँग प्रतिक्रिया लिने प्रयास गरेका छौँ। आउनुहोस् आजको इस्यु अफ द डे यही विषयमा अगाडि बढौँ। र हामीसँग यति बेला हुनुहुन्छ नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष प्रेमबहादुर खड्का। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। जस्तो आज चाहिँ सर्वोच्च अदालत बार एसोसिएसन र प्रधान न्यायाधीश बिचमा सहमति भएको भन्ने कुरा पाइरहेको छ। यसलाई हामी कसरी लिनु भएको छ र अर्को यससँग जोडेर संवैधानिक इजलासमा रहेका न्यायाधीशहरूका बारेमा पटक पटक प्रश्न उठेको छ। यो अगाडि पनि समावेश हुनु भएको थियो। यसलाई चाहिँ कसरी लिनु भएको छ आजको सहमति र त्यसका बारेमा? होइन, यस्तो छ, सर्वोच्च अदालतले चाहिँ र भेटघाट गर्न जाने भनेको यो नियमित रूपमा चाहिँ सर्वोच्च बार र चाहिँ प्रधान न्यायाधीशका बिचमा भेटघाट भइरहन्छ र जब चाहिँ अदालतमा चाहिँ केही कुराको त्रुटि भयो, काहीँ चाहिँ प्रोसिडियरका मिचिए र जनआवाज चाहिँ केही गरी आयो भने त जनआस्था चाहिँ सर्वोच्च अदालतले आफ्नो आस्था जगाउने भनेको तपाईँको पुलिसको जस्तो अर्डर गरेर सिडिओले जस्तो अर्डर गरेर त होइन नि। उसको त आदेश र फैसला नै जनआस्था जगाउने ठाउँ हो। अब वकिलहरूले किन चाहिँ कुरा उठाए भन्नुहुन्छ भने अब जस्तो चाहिँ अहिले नामै क्लियर गरौँ न, तेजबहादुर केसी र बमकुमार श्रेष्ठले पहिला नेकपा माओवादी र चाहिँ एमालेको बिचमा जुन गठबन्धन थियो त्यो गठबन्धनमा चाहिँ तिमीहरू छुट्टा छुट्टै पार्टी हो भनेर फैसला गरिसक्यो। अब त्यही पार्टीका मान्छे माधव नेपालका चाहिँ र 27 जना मान्छे नेकपाका मान्छेहरू पनि यहाँ चाहिँ रिट निवेदन लिएर आएका छन्। पहिला हामी एउटै पार्टी हुँदाखेरि पनि 2टा गरिदियो यही अदालतमा त्यही न्यायाधीशहरूले। अब त्यही न्यायाधीशका हुँदाखेरि त हामीलाई कता कता चाहिँ यो फैसला स्वतन्त्र रूपले नआउने हो कि अदालतको आस्थामा चाहिँ गिरावट पो आउने हो कि भन्नका लागि वकिलहरूले के भने जनआस्था बढाउनुपर्छ, स्वतन्त्र अदालत भएको देखाउनुपर्छ। जस्तो हाम्रो उखान छ नि, फैसला गरेर मात्रै हुँदैन, फैसला गर्दाखेरि न्याय परेको पनि देखिनुपर्छ भन्दाखेरि सबै मान्छेले भोलि फैसला जेसुकै होला अदालतको त्यो आफ्नो पाटो हो, अदालतले गर्ने छुट्टै पाटो छ। अदालतले चाहिँ स्वतन्त्र रूपले गर्दैछ, निर्भीक रूपले गर्दैछ, हामीलाई पक्षपात गरेका छैन भन्ने कुराको अनुभूति दिनका लागि पनि त्यो चाहिँ अदालतमा चाहिँ त्यो प्रश्न उठेकै कारणले त्यो गर्ने हो। र जस्तो आजकै सर्वोच्च अदालत बारले भेटघाट गरे भनेको त सर्वोच्च अदालतले पनि न्यायाधीश वकिलहरूका बिचमा चाहिँ कुरा उठिराखेको छ। यहाँ स्वतन्त्र अदालत भयो कि भएन भने कुरा उठेको छ भने अदालत स्वतन्त्र भएको कुरा प्रत्याभूति दिनुहोस्
भन्नका लागि भेटघाट गर्ने कुरा स्वाभाविक हो र यो भेटघाट भइरहन्छ। भनेपछि आजको यो भेटघाट पछाडि भएको सहमतिले अब चाहिँ संवैधानिक इजलासबाट आउने जुन फैसला हुन्छ, जुन आदेश हुन्छ, त्यसमा चाहिँ अब शङ्का गर्ने ठाउँ रहँदैन भनेर भन्न सकिन्छ? होइन, यस्तो छ, अब शङ्का गर्ने ठाउँ त जसले जे गर्दै नि हुन्छ। अब फेरि यो संवैधानिक चाहिँ र इजलासको सम्बन्धमा एउटा कुरा चाहिँ तपाईँलाई जानकारी दिइहालौँ। योभन्दा पहिला पनि संवैधानिक इजलासमा त्यहाँ ठ्याक्क कसैले तोड्या छैन, मोड्या होइन, तर त्यतिखेरदेखि नै के भइराखेको थियो भन्दाखेरि 1 नम्बरदेखि 5 नम्बर अब कतिजनाको बस्नुपर्छ त्यो लहरै जान्थ्यो क्या। त्यो लहरै जाँदाखेरि कसैले बोल्ने ठाउँै भएन नि, सिरियलमा गयो नि। अब अहिले चाहिँ त्यो सिरियल चाहिँ टुटेको देखिन्छ। त्यो टुटेपछि मान्छेले शङ्का गर्यो त्यस्तो कुरा नहोस्, सबै सिरियली जस्तो भनौँ न, 5 जना छ भने 1 नम्बरदेखि 5 नम्बरसम्म राखिदियो भने त अब सिरियली राखेको छ, सिरियली पाए त पायो, अब के फरक पर्यो। जस्तो हामीले त्यहाँ प्रश्न पनि उठाउने, जस्तो योभन्दा पहिला जो फैसला गरेका न्यायाधीशहरू हुनुहुन्छ यही मुद्दाका सम्बन्धमा, ती न्यायाधीशहरूभन्दा बाहेक गरेर नयाँ राखिदियो भने नि प्रश्न उठ्ने भएन। तिनीहरू राख्छ भने एक सिरियली गरिदियो भने राम्रो हुन्छ। अदालतकै साख चाहिँ र बढी जाओस्, संविधानको चाहिँ कार्यान्वयन हो, संवैधानिक सर्वोच्चता देखियोस् भन्ने मात्रै दृष्टिकोण हो हाम्रो। त्यो देखाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। र आज सर्वोच्च अदालतले भेट्ने भने त यो नियमित प्रक्रिया हो, भेटघाट गर्ने, त्यसपछि अदालतको स्वतन्त्रता जगाउने, मान्छेलाई ह्युमन राइटलाई चाहिँ र प्रत्याभूति दिने कुरा हो, त्यसमा ठुलो कुरा होइन। जस्तो सर्वोच्च अदालत बार एसोसिएसनले एउटा विज्ञप्ति पनि जारी गरेर जुन अहिलेको मुद्दा छ, यो मुद्दामा चाहिँ जुन ढङ्गबाट प्रतिनिधि सभा विघटन भएको छ त्यो असंवैधानिक छ भनेर पनि भनिसकेको अवस्था छ। र तपाईँ आफै पनि नेपाल बार एसोसिएसनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। अहिलेको यो घटनाक्रम पछिल्लो यो जुन मुद्दा आएको छ, यो मुद्दामा रिट निवेदकहरूको पक्ष कति बलियो देख्नुहुन्छ? होइन, त्यो यसमा त रिट निवेदनको कुरामा त तपाईँलाई फेरि अब त्यो धारै प्रयोग गर्नुपर्ने हुन्छ। अहिले चाहिँ तपाईँको हेर्नुपर्ने भनेकै के भन्नुहुन्छ भने अहिले 76 को 5 बमोजिमको सरकार गठन गर्ने कुरा हो। 76-5ले चाहिँ त्यहाँ चाहिँ कुनै पनि दलको नेता, अब तपाईँलाई फेरि कुरा भन्नुपर्छ, तपाईँको 76 को 1 मा संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ, त्यसपछि 3 मा गएर संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ। तर 1 पछि 2 आउँछ नि, त्यहाँ चाहिँ फेरि शब्द कस्तो परेको छ भने 2 वा 2 भन्दा बढी दलको समर्थन प्राप्त गर्न सक्ने सदस्य भन्छ, कुनै सदस्य भन्छ। त्यहाँ दलको नेता खोज्दैन, त्यहाँ 1ले दलको नेता खोज्छ, 2ले तीनले दलको नेता खोज्छ, 2ले चाहिँ कुनै सदस्य भन्छ, बहुमत प्राप्त गर्न सक्ने कुनै सदस्य भन्छ। त्यसले गर्दा शब्दावली नै फरक छ। र 5 मा पनि के छ भन्नुहुन्छ भने कुनै पनि सदस्यले म बहुमत प्राप्त गर्न सक्छु भन्ने कुराको आधार देखाउने भनेको छ। अब यही अहिले रिट निवेदकहरूको तर्फबाट 149 जना भनेको 272-71 जनामा 136 जना भए पुग्छ। 149 जना भनेपछि त्यो त उसले त आफ्नो आधार त देखाइहाल्यो। त्यसले गर्दा फेरि त्यो चाहिँ 76-5 भनेको राष्ट्रपतिलाई स्वविवेकी अधिकार होइन, त्यो बाध्यात्मक अवस्था। उसले आधार देखाएर दिएपछि उहाँले गर्नै पर्छ। हेड काउन्ट गर्नु पऱ्यो भने तिमीहरू हेड काउन्ट गरेर जाऊ हाउसमा मैले तिमीहरू हाउसमा गएर 149 भनेर देखाऊ। यदि हाउस काउन्ट भन्थ्यो त्यो काउन्ट गर्ने ठाउँ त त्यो हो नि। त्यस कारणले राष्ट्रपतिले संविधान विपरीतको आफूलाई नभएको अधिकार प्रयोग गरेको कारणले यो म त रिटमा चाहिँ त त्यो फेरि यो रिटमा त अरू कुरा के छ र, अस्ति मात्रै सर्वोच्चले फैसला गरिदिइसक्यो। 1 देखि 76 सम्मको 5-7 सम्म चाहिँ करोडले जानुपर्छ, लहरै जानुपर्छ, कुनै धारामा फड्किन पाइन्न भनेर व्याख्या गरेको छ अस्ति मात्रै। फेरि उसले अर्को कुरा के भन्यो भने हाउसले जबसम्म अर्को गभर्मेन्ट दिन सक्छ त्यतिखेरसम्म चाहिँ तिमीले गर्न सक्दैनौ भने। अलि केपी ओलीसम्म त 93 नै हो, त्यहाँभन्दा बढी त छैन। 93 भएको मान्छेले चाहिँ 153 भन्न पाइयो भने त्यो त भन्न पाउने कुरा भएको हुनाले रिट जारी हुन्छ, पुनर्स्थापना हुन्छ भन्ने कुराको म त विश्वस्त छु। हुन त फेरि सर्वोच्चको मुद्दा परेको छ, सर्वोच्चले के गर्छ त्यो त सर्वोच्चको फैसला हो। तर मेरो दाबी चाहिँ के संविधान विपरीत भएको हुनाले पुनर्स्थापित हुन्छ। सर्वोच्च अदालत बार एसोसिएसनका सचिव ऋषिराम घिमिरे हामीसँग प्रत्यक्ष हुनुहुन्छ। हामी उहाँसँग आजको बैठकको बारेमा जानकारी लिनेछौँ। आज प्रधान न्यायाधीश र सर्वोच्च अदालत बार एसोसिएसन बीच जुन छलफल भयो त्यो छलफलमा के सहमति भयो? हामी सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्षज्यू, पदाधिकारी र म समेतको चाहिँ उपस्थिति भएको थियो 11 बजे सम्माननीय प्रधान न्यायाधीशज्यूसँग। र हामी सर्वोच्च अदालत बार एसोसिएसन एउटा न्यायको सारथी र अदालत र एउटा न्यायपालिकामा हुने जनआस्था र विश्वास र यो धरोहरको केन्द्र सधैँ बचाइराख्नुपर्छ भन्ने एउटा वाचडग भएको नाताले गर्दाखेरि चाहिँ यो पछिल्लो दिनमा संसद विघटनको विषयवस्तुमा जसरी एउटा प्रक्रियागत
रूपमा चाहिँ यो इजलास गठनको विषयमा यत्रतत्र रूपमा जुन एउटा विवाद आइरहेको छ, यसको सोल्युसन निकाल्नका लागि हामीले सम्माननीय प्रधान न्यायाधीशज्यूसँग बसेर गहिरो घनीभूत रूपमा भनेको चाहिँ छलफल गऱ्यौँ। र यो छलफलको एउटा निकास के भइदियो भनेदेखि अहिले न्याय परिषदले संविधानको धारा 137 बमोजिम जुन एउटा रोस्टर बनाएको छ 14 जना, त्यो 14 जना मध्ये चाहिँ सिनियरिटीको आधारमा वरिष्ठतम न्यायाधीशको आधारमा भनेको चाहिँ सम्माननीय प्रधान न्यायाधीश एकजना हुनुभयो र बाँकी भनेको वरिष्ठतम न्यायाधीश रहने गरी चाहिँ 5 जनाको इजलास गठन गर्ने गरी भनेको हाम्रो बिचमा चाहिँ सहमति भएको छ। मलाई विश्वास लाग्छ यो तत्काल काम गर्न भनेर चाहिँ मुख्य रजिस्ट्रारज्यूलाई प्रधान न्यायाधीशज्यूले चाहिँ निर्देशन दिनुभएको छ। त्यो निर्देशनको उहाँले चाहिँ आजका आजैदेखि भनेको चाहिँ पालना गर्न सुरुवात गर्नुभएको छ। यो चाहिँ संवैधानिक इजलास पुनर्गठन भएर काम चाहिँ सुचारू रूपमा अगाडि बढ्छ भन्ने हामीलाई विश्वास छ र हुन्छ पनि यही। जस्तो अब यो कति दिनभित्र यो संवैधानिक इजलास पुनर्गठन भएर जुन मूल मुद्दा छ त्यो मुद्दामा प्रवेश गर्छ? मलाई लाग्छ यो आजको चाहिँ शोकजका लागि जसरी इजलास बसिरहेको छ, यो 5 जनाको इजलास, र केही समय पछाडि यो इजलास बस्दै छ र यो इजलासले केही न केही कुरा चाहिँ लिएर आउँछ नै। त्यसपछि केही दिन पछाडि इजलास पुनर्गठन सिनियरिटीको आधारमा वरिष्ठतम न्यायाधीश रहने गरी त्यसको आधारमा भनेको पुनर्गठन भइसकेपछि चाहिँ यो संसद विघटनको केस चाहिँ हियरिङ हुन्छ। जस्तो अहिले भएको संवैधानिक इजलासमा वरिष्ठताका आधारमा हेर्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा रहनु नै हुने भयो, त्यसै गरी वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की रहनु हुने भयो, र त्यसबाहेक अरू बाँकी रहनुभएका 3 जना जुन न्यायाधीश हुनुहुन्छ उहाँहरूमध्ये को रहनु हुने र अरू नयाँ वरिष्ठताका आधारमा को थपिने देख्नुहुन्छ यहाँले? जस्तो प्रधान न्यायाधीश रहनु हुने हो 1 जना, त्यसपछि दीपक कुमार कार्की 2 जना सिनियरिटीको आधारमा, तेस्रो मीरा खड्का, त्यसपछि त्यहाँबाट तल झर्दै गइसकेपछि भनेको चाहिँ विश्वम्भर श्रीमान, त्यसपछि भनेको चाहिँ ईश्वर खतिवडा लगायतको यसरी भनेको चाहिँ बेन्च गठन हुन्छ भन्ने मलाई लाग्छ। र सिनियरिटी जो व्यक्तिहरू हुनुहुन्छ, जो न्यायाधीशहरू हुनुहुन्छ, श्रीमानहरू हुनुहुन्छ, सिनियरिटीको आधारमा वरिष्ठतमका आधारमा क्रमागत रूपमा भनेको चाहिँ तल झर्दै जान्छ। जो न्यायाधीशको चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ त्यहाँनिर जोडिएको हुन्छ र जो न्यायाधीश भनेको बिदामा बस्नुभएको हुन्छ, जो न्यायाधीश अस्वस्थ हुनुहुन्छ, त्यसको आधारमा चाहिँ 14 जनाको जो रोस्टर छ त्यो रोस्टरभित्र भनेको सिनियरिटीको आधारमा वरिष्ठताको आधारमा भनेको बेन्च गठन हुन्छ र त्यसैको आधारमा गठन गर्ने भन्ने कुराको हकमा पनि बार र बेन्चको बिचमा चाहिँ सम्माननीय ज्यूको बिचमा चाहिँ सहमति भएको छ र यही निष्कर्ष पनि यही भएको हो। जस्तो पुस 5 गते प्रतिनिधि सभा विघटन हुँदा पनि त्यति बेला संवैधानिक इजलासमा रहनुभएका न्यायाधीश हरेकृष्ण कार्कीको विषयमा प्रश्न उठेको थियो। यसपटक पनि तेजबहादुर केसी र अर्का न्यायाधीश बमकुमार श्रेष्ठका विषयमा प्रश्न उठ्यो। अब अहिले तपाईँहरूको र सर्वोच्च अदालत बीच जुन सहमति भएको छ, अब यसले चाहिँ आगामी दिनमा संवैधानिक इजलासमा यस्ता समस्याहरू नआउने नै भयो, हल हुने भयो होइन त? अब जसरी यो विवाद बाहिर आइरहेको छ, यो आइरहेको विवादका कारणले गर्दा अदालतको साख, अदालतको मर्यादा, अदालतको स्वतन्त्रता, अदालतको सक्षमता, निष्पक्षतामाथि क्वेसन उठ्ने भएको हुनाले गर्दाखेरि सधैँका लागि यो निवारण गर्ने दृष्टिकोणले नै बारले पहल गरेको हो र बारले समन्वयकारी भूमिका सधैँ खेल्छ र वाचडगको भूमिका सधैँ खेल्छ र यो एउटा अदालतको निष्पक्षताका लागि वाचडग भएको हुनाले गर्दाखेरि अदालतको भूमिकामा कुनै कसर बाँकी रहँदैन र यो सोल्युसन निकालेको पनि यो पद्धतिले काम गरोस्, एउटा प्रणालीले काम गरोस्, व्यक्तिले काम नगरोस् भन्ने दृष्टिकोणले नै गरे भावले गर्दाखेरि अब पद्धतिले काम गर्छ, अब मापदण्डले काम गर्छ, कानुनले काम गर्छ। त्यो हुनाले गर्दाखेरि मलाई लाग्छ यो सधैँका लागि संवैधानिक इजलासको समस्या चाहिँ निवारण हुन्छ भन्ने मलाई विश्वास लाग्छ र सम्मान्यज्यूले त्यो ढङ्गको पहल पनि गर्नुहुन्छ। संवैधानिक इजलासमा रहनुभएका न्यायाधीशहरूका बारेको विवाद त अब सकिएको छ। अब संवैधानिक इजलास प्रतिनिधि सभा विघटन गर्ने र धारा 76(5) अन्तर्गत प्रधानमन्त्री नियुक्त नगरेको मूल मुद्दामा प्रवेश गर्दैछ। सर्वोच्च अदालत बारको तपाईँ सचिव पनि हुनुहुन्छ र तपाईँले विज्ञप्ति जारी गरेर सो विषयमा आफ्नो धारणा पनि सार्वजनिक गर्नुभएको छ। यो अहिले जे मुद्दा अदालतमा आएको छ, यसको निकास, यसको के फैसला हुने अपेक्षा गर्न सकिन्छ? तपाईँहरूलाई के लाग्छ यसमा? सबैभन्दा ठुलो कुरो चाहिँ संविधानको धारा 76 को 3 बमोजिमको चाहिँ सरकार गठन भएको थियो, जसको चाहिँ प्रतिनिधित्व प्रधानमन्त्रीको हैसियतले केपी शर्मा ओलीज्यूले चाहिँ लिनुभएको थियो। त्यो 76(3) बमोजिमको सरकारले अनिवार्य रूपमा 76 को 4 बमोजिमको विश्वासको मत लिनुपर्छ, त्यसपछि मात्रै 76 को 5 मा प्रवेश गर्नुपर्ने अवस्था हो। उहाँले प्रवेश गर्नु भएन। संविधानले किटानी गरेको व्यवस्थाको विपरीत ढङ्गले चाहिँ उहाँले जुन ढङ्गले पहल गर्नुभयो त्यसलाई साथ सहयोग गरेर राष्ट्रपतिज्यूले
चाहिँ संसद विघटन गर्नुभएको छ। मलाई लाग्छ यो संवैधानिक सर्वोच्चतामाथिको ठुलो प्रहार भएको हुनाले गर्दा चाहिँ संसद यो विघटन भएको छ, यो चाहिँ पुनर्स्थापना हुन्छ भन्ने मलाई लाग्छ। सम्मानित सर्वोच्च अदालतमा सबजुडिस भएको केसमा चाहिँ यही हुन्छ भनेर मैले भन्ने अवस्था रहँदैन। एउटा संविधान जोगाउनुपर्छ, न्याय जोगाउनुपर्छ, न्याय मर्न दिनु हुँदैन। यो न्यायको अक्सिजन फेर्ने ठाउँ नै अदालत भएको हुनाले गर्दा मलाई विश्वास लाग्छ कि सर्वोच्च अदालतले संवैधानिक सर्वोच्चताका निम्ति विधिको शासन जोगाउने भएको हुनाले गर्दाखेरि चाहिँ एउटा स्वतन्त्र न्यायपालिका उपयुक्त चाहिँ आदेश दिन्छ भन्ने मलाई लाग्छ। र मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने चाहिँ यो संसद पुनर्स्थापना यस मानेमा हुनुपर्छ। संविधानमाथि ठुलो एक खालको जालजेल गरेको अवस्था भएको हुनाले गर्दा, संविधानको धारा 76 को 4 चाहिँ मरेको भएको हुनाले गर्दा, संविधानको धारा 76 को 5 बमोजिमको विधि र प्रक्रिया पुरा गरेर काम नगरेको हुनाले गर्दाखेरि चाहिँ संसद पुनर्स्थापना हुन्छ, प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ। आफ्टर द्याट संविधानले एउटा लिगमा हिँड्छ र संविधान एउटा कोर्समा अगाडि बढ्छ, ट्र्याकमा अगाडि बढ्छ भन्ने मलाई लाग्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, यहाँलाई पनि धन्यवाद। यति बेला हामीसँग नेपाल बार एसोसिएसनका पूर्व महासचिव रमण श्रेष्ठ हुनुहुन्छ। यहाँलाई इस्यु अफ द डेमा स्वागत छ। धन्यवाद। जस्तो आज सर्वोच्च अदालत बार एसोसिएसन र प्रधान न्यायाधीश बीचमा एउटा जुन सहमति भएको छ, यो सँगै अब संवैधानिक इजलासमा यहाँले उठाउनु भएको विषय हल भएको हो। यस्तो छ, हेर्नुहोस्, अहिले संवैधानिक इजलासले एउटा आदेश पनि गर्यो। त्यहाँ 2 जना मान्य न्यायाधीशहरूले एउटा चाहिँ कुरो राख्नुभयो र 2 जना मान्य न्यायाधीशहरूले अर्को कुरो राख्नुभयो। त्यसपछि अहिले के कुरो सहमति भयो भने 23 गतेलाई यसको पेशी तोकिया छ। र के छ भन्दाखेरि वास्तवमा यस्तो हुन्छ, हेर्नुहोस् होइन, आफ्नो आफ्नो दृष्टिकोणको कुरो हुन्छ। तर कुरो के हो भने अहिले जुन न्यायालयको स्वतन्त्रताको लागि, न्यायालयको निष्पक्षताको लागि अनि न्यायाधीशहरूको पनि स्वतन्त्रता र निष्पक्षताको लागि वास्तवमा जुन छलफलहरू चलेको छ, आज जुन आदेश भएछ र बारसँग पनि जुन किसिमको चाहिँ एउटा छलफल भयो, त्यसले एउटा निकास दिएको छ। अब 23 गते स्मुथली यसको चाहिँ पेशी चढ्छ। पेशी चढेपछि अब मुद्दा रिट चाहिँ निवेदनको छलफलको विषयवस्तु अगाडि बढ्छ। जस्तो यहाँहरूले इजलासमा रहनुभएका न्यायाधीशका बारेमा प्रश्न उठाए पछाडि केही आलोचकहरूले यहाँहरूको बारेमा के भन्नुभयो भने इजलासमा न्यायाधीश को रहने भन्ने विषय छान्ने कुरा कानुन व्यवसायको होइन नि, त्यस कारणले यो चाहिँ न्याय नै प्रभावित गर्न खोजियो भन्ने पनि आरोप लाग्यो। त्यसबारेमा चाहिँ यहाँ के भन्नु? हेर्नुहोस्, हामीले चाहिँ रिट निवेदनको तर्फबाट हामी चाहिँ कानुन व्यवसायी छौँ, हामीले न्यायाधीश छाने होइन। हेर्नुहोस्, हामीले त्यहाँ विद्यमान चाहिँ संवैधानिक इजलासका न्यायाधीशहरूको क्षमतामा प्रश्न उठाए पनि होइनौँ, उहाँहरूको निष्पक्षतामा प्रश्न उठाए पनि होइनौँ, उहाँहरूको इमान्दारितामा प्रश्न उठाए पनि होइनौँ। हामीले उठाएको कुरो के हो भने जुन फागुन 23 गते 77 साल फागुन 23 गते जुन फैसला भयो, त्यो फैसलाकै कारणले आजको स्थिति सिर्जना भएको छ। त्यसैले त्यो फैसलामा संलग्न भएका मान्य न्यायाधीशहरू यो मुद्दामा चाहिँ समावेश नहुँदा त्यसले एउटा चाहिँ जुन भोलि भनौँ न न्यायालयले गर्ने फैसला जस्तोसुकै फैसला गरे पनि हामीले मान्छौँ, त्यसमा हामीलाई कुनै डाउट छैन। हेर्नुहोस् है, तर कुरो के हो भन्दाखेरि त्यसको ओनरसिप चाहिँ एउटा चाहिँ लिने बेलामा वास्तवमा जुन लेभलमा अहिले सवालहरू उठिएको छ, त्यस्तो किसिमको सवाल उठिसकेपछि त्यसलाई समाधान गर्नुपर्छ भनेर जो हामीले सवाल उठाएको थियौँ, वास्तवमा आजको आदेशले त्यो कुरो समाधान पनि भएको छ। नेपाल बार एसोसिएसन के अरे सर्वोच्च बार एसोसिएसनसँगको एउटा छलफलमा पनि त्यो निकास निस्किया छ। त्यसो भए हुनाले चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ फल्ला न्यायाधीश हुनुपर्छ भने होइन। फेरि हाम्रो प्र्याक्टिस के हो भने चाहे तपाईँले 51 सालको फैसला भन्नुहोस्, चाहे 52 सालको फैसला भन्नुहोस्, चाहे सूर्यबहादुरजीले गरे चाहिँ विघटनको कुरो भन्नुहोस्, चाहे शेरबहादुरजीले गरे विघटनको कुरो हेर्नुहोस्, त्यो बेलामा सिनियर न्यायाधीशहरूलाई रोल क्रममा राखेर अथवा त्यो एकदमै क्रमशः राखेर चाहिँ जुन चाहिँ इजलासको गठन गर्ने हाम्रो प्र्याक्टिस र अनुभव पनि छ। वास्तवमा हामीले उठाएको कुरो पनि त्यही नै हो। हेर्नुहोस्, त्यो सिनियर र जुनियरको अर्थ के छ होइन, त्यहाँ आखिरमा चाहिँ सर्वोच्चका न्यायाधीश नै हुन्। न्यायाधीशले गर्ने फैसला फेरि सिनियर र जुनियरले गरेकोमा तलमाथि हुने स्थिति पनि हुँदैन। तर कुरो के हो भन्दाखेरि धेरै महत्त्वका विषयहरूमा जुन हामीले चाहिँ प्रथा परम्परा ट्रेडिसन अथवा हामीले प्र्याक्टिस जे गरेका छौँ त्यो कुरो हुनुपर्छ भन्ने जो सवाल उठाइयो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थ बाजिएका बेलामा चाहिँ त्योबाट अलग हुनुपर्छ भन्ने जो कुरो हामीले उठाएको थियौँ, वास्तवमा चाहिँ त्यो कुरो हामीले चाहिँ कुनै फल्नालाई हुन्न र फल्नालाई हुन्छ भन्नको लागि उठाइएको कुरो होइन, त्यो सैद्धान्तिक कुरो उठाइएको हो। यो सैद्धान्तिक कुरो फेरि यहाँ मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमै उठ्छ। तपाईँ यहाँहरूले चाहिँ योभन्दा अलि अगाडि चाहिँ भारतकै कुरो हेर्नु पर्दा वास्तवमा चाहिँ त्यो बेन्चको कम्पोजिसन गर्दा वास्तवमा के आधारमा गरिन्छ त्यो चाहिँ सबैले थाहा पाउनुपर्छ भनेर चाहिँ सर्वोच्चका न्यायाधीशहरू 4 जना न्यायाधीशहरूले पत्रकार सम्मेलन गरेरै
त्यसको चाहिँ विरोध जनाएको स्थिति थियो। त्यसैले चाहिँ के हो भन्दाखेरि वास्तवमा बेन्चको कम्पोजिसन गर्दा आजको जस्तो जुन ठाउँमा हामी आइपुगेका छौँ आज वास्तवमा मुलुकमा जुन त्यो 23 गतेको फैसलाको कारणले आएको स्थिति छ, त्यसो भए हुनाले त्यो फैसलासँग सम्बन्धित भएका न्यायाधीशहरू बाहेक गरेर जुन इजलास गठन गर्दा राम्रो हुन्छ भन्ने जो सवाल उठेको थियो त्यो छलफल भएर एउटा निकास पनि निस्किएको छ। त्यसैले चाहिँ अब 23 गतेदेखि अब एउटा स्मुथली अगाडि बढ्छ। भनेपछि अब बार र बेन्च बीच इजलासको विषयको बहस सकिए पछाडि अब मूल मुद्दामा प्रवेश गर्दैछ। तपाईँहरू अब रिट निवेदक पक्षकोबाट बहसमा उत्रदै हुनुहुन्छ। के छ तपाईँहरूको आधारहरू, तपाईँहरूले ल्याएर आएको निवेदनको पक्षमा फैसला आउन सक्ने आधारहरू चाहिँ के छ? होइन, यस्तो छ हेर्नुहोस्, यो अहिले के छ भने 72 सालकै संविधानको धारा 76 को 1 देखि 5 सम्म हेर्दा र त्यसपछि हाम्रो अनुभव 47 सालको संविधानलाई जुन प्र्याक्टिस गर्ने बेलामा हामीले 51 सालदेखि 63 सालसम्म गरेका प्र्याक्टिसहरू त्यो सबैलाई हेर्दा हामीले त्यो आधारहरू अब हामीले चाहिँ रिट निवेदनमा पनि उल्लेख भएको छ र त्यो कुरो चाहिँ बहसमा पनि हामीले प्रस्तुत गर्छौँ र त्यसपछि निर्णय गर्ने त न्यायाधीशहरूले भयो। हेर्नुहोस्, हामीले त तर्क राख्ने हो, संविधानको मतलब स्पिरिट यो हो भनेर तर्क राख्ने हो। त्यसो भयो भन्नाले मलाई के लाग्छ भने रिट निवेदकहरूसँग धेरै आधार छन्, किनभने 76 को 5 भनेको एउटा यस्तो किसिमको व्यवस्था हो। त्यो व्यवस्था वास्तवमा हिजो 47 सालको संविधानमा थिएन। हेर्नुहोस्, र 146 जना चाहिँ मान्य सांसदहरू नै चाहिँ आफै सशरीर उपस्थित भएर चाहिँ के छ भन्दाखेरि रिट निवेदन दायर गर्नुभएको स्थिति छ। त्यो बारेमा व्यापक छलफल भइसकेपछि अझ यो बहसको क्रममा हामीले जो तर्कहरू राख्छौँ त्यसले स्पष्ट गर्छ। त्यसैले चाहिँ अहिले के मात्रै हो भन्दाखेरि अब चाहिँ विषयवस्तुमा प्रवेश गर्छ। विषयवस्तुमा प्रवेश गरिसकेपछि तर्कहरू त्यहाँ दुवै पक्षबाट चाहिँ त्यहाँ प्रस्तुत हुन्छन्। त्यो प्रस्तुत भइसकेपछि अनि त्यसपछि इन्डिपेन्डेन्टली जसरी फागुन 11 गते फैसला भयो, होइन, धेरै फैसलाहरू भएको छ। 51 सालमा भएको छ, 52मा भएको छ, 54मा भएको छ, 59मा भएको छ, होइन, र यो 77 सालको फागुन 11 गते पनि फैसला भएकै हो। त्यसैले चाहिँ यो अहिले चाहिँ के छ भन्दाखेरि यो मुद्दामा पनि के छ भन्दाखेरि तर्क वितर्कहरू सबै सुनिसकेपछि अब जुन इजलास गठन हुन्छ त्यसले चाहिँ स्वतन्त्र रूपले निष्पक्ष रूपले संविधान बमोजिम फैसला गर्ने कुरोमा हामी निरत छौँ। त्यो बेलामा रिट निवेदकको तर्फबाट चाहिँ प्रस्तुत गरेका कुराहरू संविधान अनुकूल भयो भने रिट निवेदकको कुरो चाहिँ जायज हुने कुरो भयो। यदि होइन, रिट निवेदक भन्दा सरकारले चाहिँ गरेका चाहिँ तर्कहरू प्रस्तुतहरू गर्दा चाहिँ त्यो चाहिँ संविधानको पक्षमा हो भने त्यो अनुसारको फैसला हुने हो। त्यसैले चाहिँ अहिले के छ भन्दा विचाराधीन छ। तर हामीलाई रिट निवेदकको कानुन व्यवसायको हैसियतले हामीलाई के लाग्छ भने रिट निवेदकहरूले जे तर्कहरू प्रस्तुत गर्नुभएको छ संविधानको पक्षमा छ भन्ने लाग्छ। त्यसैले चाहिँ रिट निवेदकको पक्षमा चाहिँ फैसला हुने प्रशस्त आधार हामी देखिरहेका छौँ। त्यो त अब सर्वोच्च अदालतले चाहिँ फैसला गरिसकेपछि यसो सर्वोच्च अदालतमा छलफल भइसकेपछि अब इजलासमा छलफल भइसकेपछि त्यो निष्कर्ष आउँछ। त्यो बेलामा हामीले सबै थाहा पाइहाल्छौँ। दर्शकवृन्द, आज हामी संवैधानिक इजलासमा रहेका न्यायाधीशहरूका बारेमा उठेका प्रश्नहरूलाई समाधान गर्ने गरी प्रधान न्यायाधीश सुलेन शमशेर राणा र सर्वोच्च अदालतको बार एसोसिएसनका बिचमा जुन सहमति भएको छ त्यस पछाडि एउटा निकास निस्किएको छ, त्यस पछाडिको अवस्थाका बारेमा हामी कानुन व्यवसायहरूको प्रतिक्रिया लिइरहेका छौँ। र यति बेला हामीसँग हुनुहुन्छ अधिवक्ता पुरुषोत्तम मर्याल। यहाँलाई इस्यु अफ द डेमा स्वागत छ। नमस्ते। नमस्ते। जस्तो आज सर्वोच्च अदालत बार एसोसिएसन र प्रधान न्यायाधीश बिच जुन सहमति भएको छ त्यसलाई यहाँले कसरी लिनु भएको छ? वास्तवमा यो जुन संवैधानिक इजलास गठन भएको थियो सो गठन भएको इजलासले आफ्नो जुन सुनवाई गर्ने क्रममा चाहिँ त्यो सुनवाई गर्ने सिलसिलामै प्रारम्भमै के भयो भन्दाखेरि जो मिति 2077 साल 11 महिना 23 गते जुन ऋषि कटेलको पार्टी र नेकपालाई चाहिँ टुक्र्याएर जुन अलग अलग बनाएको अवस्था थियो त्यसमा चाहिँ जो सिग्नेचर जो फैसला गर्ने न्यायाधीश हुनुहुन्थ्यो श्रीमान बम कुमार श्रेष्ठज्यू, उहाँलाई चाहिँ सुरुदेखि नै वरिष्ठ अधिवक्ता लगायत निवेदकहरूको तर्फबाट उपस्थित रहनुभएका कानुन व्यवसायहरूबाट चाहिँ एउटा स्वच्छ सुनवाईको निम्ति पनि र त्यो जुन दल विभाजनको विषयमा हाम्रो जुन यो बेन्चमा चाहिँ बमकुमार श्रेष्ठ श्रीमान हुनुहुन्छ उहाँले चाहिँ गर्नुभएको फैसला भएको हुँदाखेरि यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बाजिएको देखिएको हुँदाखेरि यो बेन्चबाट चाहिँ उहाँ अलग हुनुभयो भने चाहिँ त्यो एउटा राम्रो रहन्छ भन्ने हिसाबले जुन एउटा निवेदन भएको थियो र अस्ति आइतबार भएको सो कुरालाई मध्यनजर गर्दै आज इजलास सोही 5 जनाको चाहिँ इजलास बसेको थियो र सो इजलास मध्ये जो सिनियर हुनुहुन्छ माननीय न्यायाधीश दीपक कुमार कार्कीज्यू र माननीय डाक्टर आनन्द मोहन भट्टराई, उहाँहरूले चाहिँ एउटा स्वच्छ सुनवाई हुनको लागि चाहिँ नि जसरी एउटा न्यायाधीश विष्णुको अवतार हो उसले चाहिँ नि स्वच्छ हिसाबले चाहिँ नि फैसला गर्नुपर्छ भन्ने कुरालाई उहाँले मध्यनजर गर्दै र आफ्नो एउटा
यसमा चाहिँ नि यदि कसैले इजलासमा प्रश्न उठाउँछ भने त्यो प्रश्नको चाहिँ निरूपण गर्नुपर्छ। त्यसमा चाहिँ नि त्यो सम्बन्धित न्यायाधीशले पनि आफ्नो नैतिकता प्रस्तुत गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ उहाँहरूले आफ्नो राय राख्नुभयो र यसमा चाहिँ जबसम्म स्वच्छ सुनवाई हुँदैन त्यहाँ कुनै क्वेसनको गुन्जाइस रहन्छ भने त्यसले राम्रो न्याय दिन सक्दैन भन्ने आधारलाई टेक्दै उहाँहरू दुईजना जो दीपक कुमार कार्की र डाक्टर आनन्दमोहन भट्टराईले चाहिँ उहाँले आज यो इजलासबाट आफूहरू बाहिरिएको कुरा चाहिँ नि जानकारी लिखित जानकारी बेन्च सामु गराउनु भयो र आजको बेन्च चाहिँ स्थगित भएको अवस्था छ। जस्तो तपाईँ संवैधानिक इजलासमै हुनुहुन्थ्यो त्यति बेला जसरी प्रश्न जसका बारेमा उठेको थियो न्यायाधीश द्वयले हामीले गरेको फैसला यो विषयमा जोडिँदैन भनेर उहाँले त्यहाँ भन्नुभयो भनेर बाहिर आएको छ। त्यहाँ इजलासमा ठ्याक्कै के भएको थियो आज तपाईँ त्यो त्यहाँ प्रत्यक्ष हुनु पनि हुन्थ्यो। अब यस्तो छ, अब हामी इजलासमा मुख्य इजलासमा चाहिँ नभए पनि हामी सर्वोच्च बारले जुन व्यवस्था गरेको थियो त्यो स्क्रिनमा चाहिँ म हेरिरहेको थिएँ र निवेदक मध्ये म पनि एउटा रिट निवेदक हुँ। हामीले चाहिँ अगाडि हामीले चाहिँ केही बहस गऱ्यौँ र अरू कुराहरू चाहिँ अहिले के छ भन्दा निवेदकको हकबाट दुईजनालाई मात्र गर्न दिने भनेर यसरी छुट्याएको स्थिति थियो र हामी चाहिँ इजलासमा नभएर हामी सर्वोच्चको त्यो जुन स्क्रिनमा थियौँ त्यहाँबाट हामीले सुनेका हौँ र त्यसमा चाहिँ के भन्दाखेरि उहाँहरू बमकुमार श्रेष्ठ र तेजबहादुर केसीले आफू चाहिँ सो इजलासमै बस्ने कुरा चाहिँ उहाँले गर्नुभएको र सो कुरालाई लिएर जो वरिष्ठ न्यायाधीश दीपक कार्की र डाक्टर आनन्दमोहन भट्टराईले सो कुरालाई चाहिँ नि उहाँहरू यो इजलासबाट अलग्गै भए चाहिँ नि एउटा न्याय स्वच्छ सुनवाई र न्यायको चाहिँ नि एउटा मर्म पनि आउने र न्याय गरेको जस्तो पनि देखिने भएको कारणले गर्दाखेरि उहाँहरू अलग्गै बस्नुभए हुन्छ भन्ने उहाँहरूको मागलाई चाहिँ नि सम्मानित न्यायाधीशहरूले अस्वीकार गर्नुभएको सन्दर्भमा हामी यो बेन्चमा नैतिक रूपले बस्न मिल्दैन भनेर उहाँहरूले चाहिँ नि आफू सो बेन्चबाट अलग भएको घोषणा गर्नुभएको अवस्था चाहिँ हो। सर्वोच्च अदालतको संवैधानिक इजलास केही बेर अगाडि मात्रै बस्यो र आज सर्वोच्च अदालतको संवैधानिक इजलासमा एउटा रोचक दृश्य पनि देखियो। दर्शकबिन प्रधान न्यायाधीश सुरेन्द्र शमशेर राणासँगै इजलासमा रहनुभएका अरू 4 जना न्यायाधीशहरू इजलासमा आए पछाडि रिट निवेदकले प्रश्न उठाएका न्यायाधीशहरू तेजबहादुर केसी र बमकुमार श्रेष्ठले उहाँहरूले प्रश्न उठाए जसरी आफूहरूले इजलास छोड्नुपर्ने कुनै कारण नभएको जिकिर इजलासमा गर्नुभयो भने त्यसपछि लगत्तै इजलासमा रहनुभएका सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की र डाक्टर आनन्दमोहन भट्टराईले भने न्यायाधीशहरूका बारेमा प्रश्न उठेका कारणले उहाँहरूसँगै इजलासमा आफूहरू बस्न मिल्दैन, त्यस कारणले आफूहरूले इजलास छोड्यौँ भनेर घोषणा गर्नुभएको छ। र त्योसँगै प्रधान न्यायाधीश सुरेन्द्र शमशेर राणाले संवैधानिक इजलासमा रहेका दुईजना न्यायाधीशहरू दुईतर्फ विभाजित भए पछाडि सर्वोच्च अदालत बार एसोसिएसनसँग भएको पूर्व सहमति अनुसार नै आफूले अब इजलासलाई अगाडि बढाउने र यही 23 गतेका लागि इजलास तोक्ने भनेर जानकारी गराउनु भए पछाडि आजको इजलास उठेको छ र यो सँगै सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन र संविधानको धारा 76(5) अन्तर्गतको नयाँ सरकार गठनको विषयमा रहेका मुद्दाहरूमा अब 23 गतेबाट मूल मुद्दामा बहस केन्द्रित हुनेछ र संवैधानिक इजलासमा रहेको यो मुद्दाको कसरी किनारा लाग्छ, यो मुद्दामा के फैसला हुन्छ त्यसको आधारमा अब देशको राजनीति कुन बाटोमा अगाडि बढ्छ भन्ने कुरा निर्कुल हुनेछ। आजको इस्यु अफ द डे यति नै। क्यामेरामा सुनिल गुरुङसहित टिभी जर्नलिस्ट जगन्नाथ दुलाललाई पनि बिदा दिनुहोस्। नमस्ते।